तपाईलाई देश संसारमा स्वागत छ. थ्याङ्क यू सो मच. सन्चै हुनुहुन्छ? एकदमै. अब एकदम राम्रो चिटिक्क देखिनु भएको छ. कति बेरको मेहनत हो यो? धेरै मेहनत लागेको छैन. ए 10 मिनट. मलाई एकदम अरू केटाहरू मान्छेहरूभन्दा अलिक बढी नै लाग्छ. होइन, केटाहरू जति तयार हुँदा पनि केटीहरू जति टाइम चाहिँ लाग्दैन होइन. तर कम्पेरिटिभली केटाहरूमा पनि कोही बढी कोही कम टाइम लाग्ने चाहिँ हुन्छ. म अलिक टाइम लाग्ने मध्येमा पर्छु. मैले डक्टर साहब भन्ने कि तपाईँको आफ्नो यो अहिले बाहिर देखिएको एउटा इमेज छ नि, डक्टर साहब चाहिँ नभनौँ होला होइन, भन्न मन लाग्छ भने बेला बेलामा चाहिँ भन्दा हुन्छ. मलाई लाग्न त दुवै नै राम्रो लाग्छ, किनकि दुवै नै उत्तिकै मिहिनेत गरेर कमाएको चिज हो. तर अब अझै मोडल भन्दा अझै रमाइलो. एकदम सानैदेखि यस्तो मोडलिङमा नाच्न गाउन एकदम रुचाउने मान्छे अरे तपाईँ. एकदमै. थोरै सम्झिँदाखेरि आफ्नो नि कसरी सुरु भएको थियो यस्तो कुराहरू? बच्चैदेखि एकदमै इन्ट्रेस्ट थियो मलाई दुइटा कुरा एकदम मनपर्ने लाइफमा होइन, एउटा चाहिँ एनिमल्स, एउटा चाहिँ यो डान्स एक्टिङ जस्तो कुराहरू, मोडलिङ भनौँ न, यो कुराहरू दुइटा चिजमा एकदमै इन्ट्रेस्ट थियो. दुइटैलाई प्रोफेसन बनाउँछु भने सोच्ने खालको इन्ट्रेस्ट चाहिँ होइन, तर एकदमै इन्ट्रेस्ट थियो. दुवै लास्टमा दुवै नै गरेँ मैले. मैले थाहा पाएअनुसार तपाईँको फ्यामिली ब्याकग्राउन्डमा यस्तो कोही पनि हुनुहुन्न? एकदमै हुनुहुन्न, तर यस्तो माहौल चाहिँ थियो. मेरो मम्मी बुवा टिचर भएको हिसाबले चाहिँ स्कुलको, उहाँको स्कुलको हरेक कल्चरल प्रोग्राम चाहिँ प्रायः मेरै घरमा रिहर्सलहरू भइरहेको हुन्थ्यो कि सानोमा, अनि त्यो उहाँहरू त्यो कुराको चाहिँ एकदमै धेरै छाप पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ. छोराको प्रोफेसनलाई बा आमाले एकदमै सजिलो लिनुभयो? अब आएर त एकदमै सजिलो लिनु लिसक्नु भएको छ होइन. सुरु सुरुमा त अलिकति पढाइ बिगार्छ भन्ने प्रब्लम थियो अनि प्रायः पेरेन्ट्सहरूलाई होइन, त्यो प्रब्लम त मैले नि फेस गरेको. अनि मोडलिङको यात्रा चाहिँ कसरी सुरु भयो? किनभने स्कुल छँदा कलेज हुँदाखेरि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा सम अफ द पिपल भनौँ या सबै जस्तो मान्छे एकदम एक्टिभ नै हुन्छ, त्यसलाई एकदमै समातेर त्यही बाटोमा हिँड्नलाई चाहिँ अलिकति केही गर्नुपर्छ नि त होइन. तपाईँको कस्तो भएको थियो, कसरी सुरु गर्नुभएको? भनेपछिदेखि कुराहरूमा इन्भल्भ थिएँ. कलेज पढ्दा पनि म साइन्स पढ्थेँ, तर कि स्याटरडे चाहिँ हाम्रो डान्स क्लास हुन्थ्यो कि विलियम्सन, मैले जाउलो खेल्नु पढेको होइन, अनि डान्स टिचर तुलसीनारायण प्रजापति भन्ने सर हुनुहुन्थ्यो होइन, अनि त्यो साइन्स ग्रुपबाट चाहिँ म मात्रै थिएँ कि त्यो डान्स क्लासमा जाने चाहिँ, अनि उहाँले चाहिँ हामीलाई चाहिँ इन्टर कलेज डान्स कम्पिटिसनदेखि लिएर अनि टिभी च्यानलहरूमा पनि लिएर जानुहुन्थ्यो कि कलेजको डान्सहरू लिएर, त्यस्तोमा चाहिँ म एकदमै पार्टिसिपेट हुन्थेँ, गाली पनि खान्थेँ साइन्स टिचरहरूबाट. त्यही क्रममा मलाई त्यही अनि अलिकति अब म एडल्ट हुँदै थिएँ नि त, सो अनि मान्छेहरूले चाहिँ डान्स गरेर देख्दाखेरि तिमी मोडल बन्नुपर्छ है भन्थ्यो. मलाई इन्ट्रेस्ट त थियो भित्रदेखि, झन् त्यो कुरालाई अझै पुस गऱ्यो भनौँ न मोडलिङलाई बढी फोकस गर्नुमा चाहिँ. अनि त्यसरी चाहिँ त्यसरी हुँदा हुँदै एकजनाले मलाई तिमी मोडल हुनुपर्ने, तिम्रो म फोटोसुट गर्छु भन्नुभयो, सञ्जय केसी हो थियो उहाँको नाम चाहिँ. त्यही क्रममा भेट्दाखेरि नै प्लस टू सकिने सकिने टाइममा प्लस टू सकेँ, मैले फोटोसुट गरेँ अनि त्यसको फोटोसुट गरेको त्यही फोटो हेरेर एकजनाले मलाई एड अफर गर्नुभयो. यसरी यसरी स्टार्ट भयो भनौँ न. एड अफरको फर्स्ट एड चाहिँ सुट गर्ने बेलामा सेमेस्टरको एक्जाम पनि छुट्याएको थियो. फर्स्ट सेमेस्टरको मेरो फर्स्ट डेको एक्जाम छुट्याएको थियो, क्यारे फर्स्ट डे नै हो. अनि कसरी कभर भएर ला एक्जाम छोडेर? अर्को साल बुवा मम्मीलाई थाहा थिएन होइन, मैले ब्याक पेपर लागेको थाहा पनि दिएको थिइनँ, अनि अर्को साल चाहिँ सुटुक्क दिएँ. फेरि सजिलै सब्जेक्ट थियो त्यो जुन छुटेको थियो नि, त्यो दिएको पास हुन्थ्यो कि म पहिले उसमै, तर मैले छोडेँ अर्को साल ब्याकमा दिएको भनौँ न. अनि इन्टरनेसनल सोहरूमा पनि तपाईँ पार्टिसिपेट हुनुभएको छ, कुन कुन हो यस्तो? पछिल्लो टाइममा म अलि इन्टरनेसनलतिर नै बढी फोकस भइरहेको छु होइन. फर्स्ट चाहिँ मैले 2016 सुरु गरेँ भनौँ न, मिस्टर ग्लोबल 2016 चाहिँ म थाइल्यान्ड गएको थिएँ, अनि त्यसमा चाहिँ अनएक्सपेक्टेड हुन्छ नि काइन्ड अफ रिजल्ट आयो भने म टप 10 अनि 6th पोजिसनमा आएको थिएँ वर्ल्डमै. सो त्यसपछि चाहिँ अलि इन्टरनेसनल कुराहरूमा चाहिँ अलिकति बढी इन्भल्भमेन्ट भएको छ. त्यसपछि म 2017 फेरि अर्को पेजेन्टमा गएको थिएँ मिस्टर ग्रान्ड इन्टरनेसनल, त्यसमा चाहिँ टप 15 अनि दुईवटा सब टाइटल, सोसियल मिडिया स्टार र के पो थियो पब्लिक चोइस. कति वर्ष हुनुभयो तपाईँ हामीलाई भन्न मिल्छ? एज खास त हुनु त भन्न किन नमिल्नु होइन, अलिकति तर कति कुरा सस्पेन्स चाहिँ राख्नुपर्छ कि. यस्तो भइसक्यो कि मैले अलिकति मोडलिङ स्टार्ट गरेको चाहिँ एकदम सानो एजमा होइन, सो स्क्रिन एज चाहिँ मेरो एकदम धेरै छ त्यो हिसाबले. 8-9 वर्ष भन्दाखेरि मान्छेले एकदमै बुढो होला भन्ठान्छ कतिले चाहिँ, तर त्यस्तो बुढो भएको छैन म होइन, भन्न जरुरी पनि छैन, देखेर थाहा भइहाल्छ नि. 25-30 भनेर हामीले त्यस्तै हो, बिलो 30 लगभग 30 एकदम नजिक पुऱ्याएर 30. अनि यति सानो उमेरमा भनौँ तपाईँ इन्टरनेसनल सो गरिसक्नु भयो, तपाईँको म्युजिक भिडियोजहरू पनि छ, एक एउटा फिल्म पनि हो कि क्या? फिल्म दुइटा गरेको खास त फिल्म दुइटा गरेको. यति सानो बेलामा मतलब भनौँ न एउटा
achievement ko hisab le ta hamile sanai bhanchau ni anwar pani kasto sano sano hey, yes, thank you hai, thank you yo film apna career ani plus tapai ko apna study complete garna lai tapai के बाट चाहिँ त्यो प्रेरित हुनुहुन्छ किनभने यो सबै त मेन्टेनको कुरा हो नि मलाई यस्तो थियो कि अब लाइफमा म कम्प्लिट पर्सन बन्छु भन्ने मेरो ऊ थियो कि भन्नाले जे भने पनि म कुनै पार्टमा छोडेर पोइन्ट आउट गर्ने ठाउँहरू छोड्दिनँ भन्ने खालको नै मेरो सोच थियो पहिलेदेखि त्यो हिसाबले नै मैले त्यही भएर त्यस्तो गाह्रो सब्जेक्ट थियो एट द सेम टाइम मोडलिङमा म एकदमै व्यस्त नै थिएँ 9-10 त झन् एकदमै बिजी थिएँ कि भने स्टार्टिङको 2-3 वर्ष त टाइम म्यानेज गर्न आउँदैन नि त मान्छेलाई अनि तर मैले हात हालेको कामहरू कम्प्लिट गर्ने बानी छ फर्स्ट त दोस्रो कुरा चाहिँ अनि म यस्तो पर्सनालिटी भन्छु कि म कम्प्लिट हुन्छ नि मान्छेले भन्दाखेरि सबै कुरा छ यसमा भन्नुहोस् भने त्यो अब हुन त मान्छे कहिले पनि पर्फेक्ट हुँदैन त्यो मेरो चाहिँ एकदमै ठुलो सोख भनौँ न तपाईँलाई आफूले चाहिँ त्यो हुन्छ नि मोडलिङको मिनिङ बुझेको चाहिँ कुन एजमा यस्तो थियो भने सानैदेखि इन्ट्रेस्ट थियो भने होइन तर एक्ज्याक्टली म के ठ्याक्कै मोडल नै बन्छु भन्ने खालको त थिएन मैले 8 क्लासतिर पढ्दाखेरि अनि म इमेज टेलिभिजनमा एउटा प्रोग्राम आउँथ्यो कि त्यो बेला द मुड भन्ने है त्यसमा चाहिँ अनि हरेक विक चाहिँ अनि पिक्चरहरू पठाउँथ्यो अनि मोडलहरू चाहिँ सेलेक्ट हुन्थ्यो क्या अनि त्यो मोडलहरू चाहिँ दरिया मोडलिङ एजेन्सीमा ल्याएर ट्रेनिङ दिन्थ्यो त्यो प्रोग्राममा एकदम ध्यान दिएर हेर्थेँ अनि जुन दिन म ठुलो हुन्छु त्यो बेला त म 9-10 वर्ष थिएँ होला म अलिकति मच्योर भएपछि यो प्रोग्राममा भाग लिन्छु म पनि जित्छु अनि यस्तो गर्छु भने सोच्थेँ कि त्यो बेला चाहिँ थाहा पाएको भनेर मोडल भन्ने चिज हुँदो रहेछ अनि यसको लागि हाइट चाहिँ एकदमै अनिवार्य हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले 8 पुग्दा 7-8 पुग्दा थाहा पाएको तर म ठुलो हुँदाखेरि त्यो प्रोग्राम बन्द भइसकेको थियो तपाईँको हाइट पनि 6 होइन या मक्क परेन सुरुमा त म त दिक्कै लाग्थ्यो होइन कति टल भए कति टल भए सबै सानसानो हुन्थ्यो नि स्कुलमा पनि लाइनमा त्यो एसेम्ब्लीमै जान्थेन कि सो अहिले कस्तो हुँदैछ तपाईँको लाइफ चाहिँ कस्तो हिसाबमा जाँदैछ लाइफ एकदमै राम्रो आइएम टु बिजी भन्नुपर्छ बिजी नै छु एकदमै बिजी छु बिजी यति भयो कि मैले पढेको कुरा चाहिँ स्टार्ट पनि गर्नु भएको छैन कि सबैभन्दा मन परेको अथवा एकदमै इन्जोय गरेको तपाईँको मुभमेन्ट यो दौरानमा मेरो हुन त यस्तो धेरै मोमेन्टहरू छ होइन हामी त फेरि टिममा काम गर्ने भएको भएर एकदम एज टिममा जब काम गरिन्छ नि त्यो इज नै एकदमै रमाइलो नै हुन्छ तर थाइल्यान्डमा जुन म मिस्टर ग्लोबलको लागि गएको थिएँ 12 मेरो मोडलिङ इन्टायर मेरो मोडलिङ करियरकै बेस्ट मोमेन्ट थियो त्यो 12 चाहिँ एकदमै अहिलेसम्म पनि त्यो त्यस्तो मोमेन्ट चाहिँ मैले लाइफमै नट ओन्ली 8 कि पछिल्लो लाइफको मेरो लाइफ पुरै लाइफकै बेस्ट मोमेन्ट जस्तो लाग्छ त्यो ग्ल्यामर फिल्डमा आएपछि आफ्नो फ्यान पनि कमाइहाल्छ तपाईँलाई के भनेर प्रशंसा गर्नुहुन्छ नि अनि ह्यान्डसम पनि सर स्टार्टिङ यस्तो हुँदो रहेछ स्क्रिनमा एउटै मान्छे देख्दा देख्दा चाहिँ पछि त्यो ह्यान्डसम पनि कम लाग्दै जाँदो रहेछ कि जब म भर्खर आएको थिएँ मेरो फर्स्ट एड रिलिज हुँदाखेरि जुन म कलेज जाँदा पनि बाटोमै पनि एकदमै त्यो रेस्पोन्स पाउँथेँ कि त्यो यसो ह्यान्डसम हामी यो फ्यान भन्ने खालको हुन्थ्यो त्यो चाहिँ देख्दा मान्छेलाई यो मान्छे ठिकै हो जस्तो लाग्नु थाल्दो रहेछ तर जब म इन्टरनेसनल प्याजेन्टमा गएँ नि फेरि त्यही कुरा मैले फिल गरेँ कि इन्टरनेसनल सिनारीमा चाहिँ जब टप 6 पुगेको थिएँ नि ओहो म ह्यान्डसम त ह्यान्डसमै रहेछ भएको थियो कि तपाईँलाई माया गर्ने मान्छे छन् कि छैन कस्तो अर्थमा माया गर्ने मान्छे धेरै छ नि मैले भन्न खोजेको हजुरले बुझ्नुभयो बुझेँ हजुर त्यो माया गर्ने मान्छेहरू आउँछ जान्छ लाइफमा होइन त्यो भइहाल्छ तपाईँलाई आइदियोस् जस्तो लाग्दैन अलिकति अब लङ लास्टिङ नै हुने गरेर आइदिए राम्रो होइन आइदिए राम्रो खोजिरह खोजिरह भनेर खोजिरह होइन फेरि खोजेर पाउने पनि होइन है यस्तो कुराहरू कस्तो हुँदाखेरि सबै कुराको संयोग मिल्नु पर्दो रहेछ कि यो लभ सब पर्नलाई पनि खोजेर अब टर्च लाइट लिएर खोज्नु त मिल्दैन त्यो आफै हुन्छ त्यो कुराहरू ओके अब थोरै आफ्नो लाइफको बारेमा कुरा गर्दा अप्स एन्ड डाउन्स एकदम लाइफमा आउँछ एकदम 2011 एउटा केस भएको एघार है अनि तपाईँलाई केही कुरा आफ्नो भइरहेको भन्दा फरक भएको थियो त्यति बेला ओके समग्रमा जेल काण्डको क्वेसन सोध्दै हुनुहुन्छ त्यस्तो भएको थियो म 2009-10-11 चाहिँ मेरो मोडलिङको एकदमै राइज टाइम थियो कि भन्नाले रनवे मोडलिङमा चाहिँ एकदमै राम्रो गरेर टाइममा चाहिँ अब त्यो कुरालाई अब यस्तरी भन्दाखेरि त नराम्रो सुन्ला तर मेरो साथीहरूले अब के गरेर मलाई अलिकति साइबर क्राइमको मुद्दा हालिदिनु भएको थियो अब मेरो आफ्नो एङ्गलबाट बुझ्दा चाहिँ उहाँहरू जेलस भएर गरे भन्छु अब उहाँहरूको एङ्गलबाट आफ्नै होला होइन सो म 9 कस्टडीमा बसाए पनि थिएँ अनि सही साबित भएर निक्ल्याए पनि थिएँ गलत अब त्यो बेला म त्यस्तो एकदम फेमस मान्छे भए भए त अझ धेरै प्रब्लम हुन्थ्यो होला मलाई भन्नाले एकदम धेरै थाहा हुन्थ्यो होला मान्छेहरूलाई तर सीमित मान्छेहरूलाई मात्रै थाहा भयो हुन त मिडियाहरूमा एकदमै आएको थियो त्यो न्युजहरू त्यो बेला तर त्यो एकदमै गाह्रो त्यो भएको थियो डेफिनेटली म एकदमै 5-6 मलाई अलिकति डिप्रेसनमै जाने डिप्रेसनमा त गइनँ तर
डार्क फेज चाहिँ गाथ्यो तपाईँलाई त्यति बेला एकदमै सपोर्ट गर्ने तपाईँले सम्झिनुपर्ने नाम सम्झिनुपर्ने त अब यस्तो छ जो मलाई सपोर्ट गरेर जसले मलाई काम गराइरहनु भएको थियो नि उहाँहरू त कम्प्लिटली ममा ब्लक हुनुभयो त्यसपछि डिरेक्टरहरूदेखि लिएर सबै होइन उहाँहरूको उसमा म एकदमै खराब मान्छे भयो नि त तर मैले हुन त शम्भु प्रधान सर जो हुनुहुन्छ नि उहाँले मलाई चिन्नुहुन्थ्यो न मैले उहाँलाई चिन्थेँ उहाँलाई त अब एज अ नामले मात्रै चिन्थेँ कि उहाँले संयोग मिल्यो उहाँले कहीँ कतै मेरो पिक्चर देख्नुभयो उहाँलाई चाहिएको एउटा एक्टर थियो उहाँले नयाँ फिल्म बनाउँदै हुनुहुन्थ्यो उहाँको क्यारेक्टर अनुसार सुट भएपछि मलाई उहाँले रङ बैजनीमा ब्रेक दिनुभयो त्यसैले उहाँको एकदमै ठुलो हात छ तर त्यहाँसम्म पुऱ्याउनु चाहिँ मेरो एलएनएस मोडल म्यानेजमेन्ट भन्ने मोडलिङ एजेन्सीको लक्ष्मी बस्नेत र सुलभ श्रेष्ठ दुईजना हुनुहुन्छ उहाँको होइन प्रोप्राइटर उहाँहरूले चाहिँ त्यो पिक्चर पठाउने काम चाहिँ फेरि उहाँहरूले गरिदिनु भएको थियो क्या सो यो यो तिनजना व्यक्तिको चाहिँ मलाई त्यो करियर रिगेन गर्नलाई सजिलो गर्ने व्यक्तिहरूमा अब तपाईँको कामको कुरामा तपाईँलाई यो कोरियोग्राफर भनेर अहिले जुन नाम आइरहेको छ एक्सपोज नेपालमा पनि हुनुहुन्छ तपाईँ है बाहिर गएर सिकेको कुराहरूलाई सिकाउनुहुन्छ नि त होइन सिक्न सजिलो कि सिकाउन सजिलो दुवै गाह्रो सिक्न पनि एकै वर्षमा एक एक महिनामा सिक्ने कुरा होइन होइन वर्षौँ वर्ष लाग्दो रहेछ सिक्न पनि होइन स्टिल आइम लर्निङ होइन अहिले पनि सिक्ने फेजमै छु जुन आठ वर्ष काम गर्दा त सिकेर सकेका छैन भने एक महिनामा सिकाएर त कसले के सक्ने हो र होइन दुवै गाह्रो हो होइन तर सिकाउन अझै गाह्रो किन छ भन्दाखेरि सिकाउँदाखेरि आफ्नो अब आफूले एउटा यत्रो वर्षको एक्सपिरियन्सले आफूले एउटा सर्टिन कुराहरू जान्ने भइसकेको हुन्छ नि त त्यो कुराहरू आफूले सिकाउँदा ठ्याक्कै गरिदियोस् भने जस्तो एक्सपेक्टेसन हुन्छ कि सिकाउने मान्छेलाई तर बिचरा अब नयाँहरूले त त्यो ठ्याक्कै गर्न सक्दैन नि त त्यो कुराले गर्दा अलिक त्यो अलिकति गाह्रो नै हुन्छ तपाईँलाई फुर्सद चाहिँ हुन्छ कि हुँदैन पछिल्लो समय अलिक फुर्सद कमै छ फ्यामिलीको हामीले कुरै जोडेका छैनौँ ओके आफ्नो फ्यामिलीसँग कुनै बेला टाइम मेरो बुवा मम्मी चाहिँ नेपालगञ्जमा बस्नुहुन्छ उहाँहरूको जागिर त्यहीँ छ होइन अहिले पनि म यहाँ चाहिँ एक्लै नै हो सो त्यही हो फ्यामिलीसँग त खास फ्यामिलीसँग टाइम भनेको त्यही चाडबाड हुँदाखेरि नै हो भेट्नु एकदम तपाईँको लाइफमा केही नयाँ इभेन्ट भयो अथवा तपाईँले केही गेन गर्नुभयो नि सबभन्दा फर्स्टमा कसलाई सुनाउने खासै सुनाउँदिनँ म त अहिले तर बुवालाई चाहिँ अलिकति अलि एक्साइटिङ कुरा नै छ भने चाहिँ बुवालाई सुनाउँछु होइन बुवाले अलिकति अन्डरस्ट्यान्ड गर्नुहुन्छ कति कुराहरू होइन कस्तो हुन्छ तपाईँको कन्भर्सेसन ड्याड टाइपको कि जस्तै फिल्म साइन गर्दाखेरि चाहिँ फर्स्टमा फोन गरेर मैले फिल्म साइन गरेँ है खालको नै हुन्छ त्यस्तो एकदम ए ल ल ल त्यसरी मम्मीलाई फोन गर्छु होइन किनकि बुवाले अलि इजिली बुझ्नुहुन्छ क्या यो इन्डस्ट्रीलाई बुवाले अलि बुवालाई पनि एकदम त्यो सानोमा फिल्म धेरै हेर्ने त्यस्तो थियो अरे सो मम्मीलाई चाहिँ बुझाइराख्नुपर्छ त्यो हिसाबले बुवालाई खबर गर्छ तर सानो सानो कुराहरू त म सेयरै गर्दिनँ बिहान उठ्ने बित्तिकै सबभन्दा फर्स्टमा के गर्ने गरेछ पानी पिउने तपाईँ एकदम हाँसिरहेको देखिन्छ तपाईँलाई स्याड हुन आउँछ क्या आउँदैन म त एकदम धेरै स्याड हुन्छु एक्लै हुँदा त झन् म एकदम स्याड हुन्छ होइन अनि म एक्टिङ गर्दा रुने सिन नै राम्रो गर्छु रे सो स्याड मान्छे म अलिक इमोसनलै छु मान्छे त अब पछिको दिनमा कस्तो हुन्छ होला तपाईँको यात्रा कसरी जान्छ होला लेट्स सी अब यस्तो हुन्छ सबै कुरा प्लान गरे अनुसार पनि हुँदैन होइन ड्रिमहरू त कति छ होइन सबै ड्रिम देख्दा देख्दै मान्छे मर्छ अरे कि फुलफिल कहिले हुँदैन अरे होइन खासमा सो अब हेर्दै जाउँ के हुँदै जान्छ होइन अब भन्न मिल्ने खालको ड्रिमहरू पनि त होला नि त भन्न मिल्ने ड्रिमहरू अब के छ भन्न मिल्ने ड्रिमहरू अझै मलाई एकदमै फेमस हुन मन छ अझै मलाई इन्टरनेसनल्ली फेमस हुन मन छ स्पेसल्ली होइन त्यसपछि के छ तपाईँ एकदम इन्सपायर हुने कोही हुनुहुन्छ आर्टिस्ट जसलाई चाहिँ कपी पनि गरिन्छ कहिले काहीँ उहाँहरू देखेर इन्सपायर हुन्छ त्यस्तो धेरै हुनुहुन्छ यस्तो मलाई यस्तो याद आयो तपाईँले भन्दा है पहिला स्कुलमा हुँदाखेरि हाम्रो अटो भन्ने चलन थियो नि है अटो भर्दाखेरि एक्टर भन्ने ठाउँमा मलाई सबै फिल्मको एक्टर लेख्थेँ कि मैले एउटा चुज गर्दैन थिएँ त्यो बेलादेखि नै सबै फिल्म एक्टरहरू नै म एकदमै कसैको केही प्लस कसैको प्लस हुन्छ नि त फिल्मको गर्दाखेरि चाहिँ सो त्यो हिसाबले सबै जसो नै मनपर्छ मलाई त तपाईँ कसैको फ्यान हो भनेर पर्टिकुलर यस्तो फ्यान भन्ने त खासै छैन अहिले चाहिँ ल तपाईँको आगामी दिन एकदम राम्रो होस् हामीसँग कुराकानी गर्नुभयो धेरै धेरै धन्यवाद थ्याङ्क यू यहाँले पनि बोलाएर मलाई केही कुरा बोल्ने मौका दिनुभयो थ्याङ्क यू सो मच